एएनटीएफ ऱ्याप ब्याटल प्लस डिभाइडले जिते पनि फ्यानहरूले चाहिँ रियल विनर जिबबलाई नै मानिरहेका छन्। प्लस डिभाइडले फाइनलमा जिबबलाई दिस हानेपछि जिबबका फ्यानहरूले प्लस डिभाइडले जिबबलाई रेस्पेक्ट नगरेको भन्दै आक्रोश पोखेका थिए। सोही आक्रोशको स्पष्टीकरण दिएका छन् प्लस डिभाइडले। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। यदि जिबबको स्वास्थ्यमा समस्या नआएको भए जिबबको ब्याटल फाइनलमा प्लस डिभाइडसँग हुन्थ्यो र त्यो ब्याटल सायद जिबब माइला बिचको भन्दा पनि धेरै लोकप्रिय हुन्थ्यो होला। तर जिबब फाइनलको दिन आउन नसकेपछि प्लस डिभाइडले फाइनल जित्न सफल भए। फ्यान्सहरू जिबबको अर्को ब्याटल हेर्न आतुर भए जस्तै जिबब पनि प्लस डिभाइडसँग ब्याटल खेल्न आतुर थिए र उनले त्यसको लागि तयारी पनि गरिरहेका थिए। उनले सेमी फाइनल र फाइनलको लागि ऱ्याप लिरिक्स लेखिरहेका थिए। यो कुरा उनले एउटा इन्टरभ्यूमा खुलाएका थिए। सिक्स नेमसँगको ऱ्याप ब्याटलमा जिबबले प्लस डिभाइड लगायत सेमी फाइनल पुगेका चारजनालाई दिस हानेका थिए। उनले पछिल्लो ब्याटलमा प्लस डिभाइडलाई बार्स गर्न आउँदैन पनि भनेका थिए। तर फाइनलको दिन उनी ब्याटलको लागि उपस्थित हुन सकेनन्। जिबब फाइनलमा नपुगे तापनि उनको बारेमा फाइनलमा जज लगायत कन्टेस्टेन्टहरू सबैले जिबबको कुरा गरेको थियो। एके फायरले पनि जिबबकै शैलीमा ऱ्याप गरेका थिए। र प्लस डिभाइडले जिबब डराएर भागेको भन्नेपछि फ्यानहरू रिसाएका थिए। जिबबको फ्यानहरू आक्रोशित भएर उनको विरोध भएपछि प्लस डिभाइडले त्यसको बारेमा बोलेका छन्। उनले ऱ्याप ब्याटलमा भनेको कुरालाई सिरियसली लिन नहुने कुरा प्रश्न पारेका छन् र जिबबलाई उनले ब्याटलमा रेस्पेक्ट नगरेको देखिए तापनि वास्तविक जीवनमा उनीहरू मिल्ने साथी भएको कुरा बताएका छन्। प्लस डिभाइडले भने चाहिँ ऱ्याप ब्याटल भनेको एउटा कला देखाउने माध्यम मात्र हो। ऱ्याप ब्याटल भन्ने बित्तिकै अरूभन्दा आफू ठुलो भनेर देखाउनु पर्ने हुन्छ। यसो गर्दा आफ्नो प्रतिस्पर्धीलाई होच्याएर बोल्नुपर्ने बाध्यता हुन्छ र त्यो स्वाभाविक कुरा पनि हो। रामायणको भिडियोमा राम र रावण लडे पनि वास्तविक जीवनमा उनीहरूको त्यस्तो दुश्मनी हुँदैन। त्यसरी नै जिबबलाई ब्याटलभित्र कसैले नराम्रो भन्यो भन्दैमा फ्यान्सहरू रिसाउन नहुने कुरामा धेरैले सहमति राख्दछन्। हस् त आजलाई यति नै। यस्तै रमाइला भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद।